समन्ता चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्मं मुनिराजस्य शृण्वन्तु सग्गमुखदं धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स वयधम्मा संखारा अपमादेन संपादित। आज 2078 साल जेठ 12 गते वैशाख पूर्णिमाको दिन भगवान बुद्धको त्रिसंयोग दिवसको दिन भगवान बुद्ध जन्मनु भएको बुद्धत्व लाभ गर्नुभएको र महापरिनिर्वाण हुनुभएको यस पावन दिनमा जुम मार्फत त्यसै गरी फेसबुक लाइभ मार्फत उपस्थित हुनुभएका श्रद्धेय पन्थीहरूलाई वन्दना त्यसै गरी अनागारिका गुरुमाहरू र उपस्थित यस जुम मार्फत त्यसै गरी फेसबुक मार्फत विभिन्न अनलाइन मार्फत हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण दर्शक उपासक उपासिकाहरूलाई मङ्गल सुस्वास्थ्यको कामना गर्दै आजको धर्मदेशना म सुरु गर्न गइरहेको छु। भर्खरै मैले सुरुमा पाली गाथा एउटा उच्चारण गरेँ, वयधम्मा संखारा अपमादेन सम्पादेत भन्ने जुन यो पाली वाक्य हो। यो पाली वाक्य एउटा विशेष महत्त्वपूर्णले युक्त भएको वाक्य हो जुन भगवान बुद्ध महापरिनिर्वाण हुनु अगाडि अन्तिम रूपमा आफ्नो शिष्य भिक्षुहरूलाई सम्बोधन गर्नुहुँदै वन्दनानि भिक्खवे आमन्त्रयामि वो वयधम्मा संखारा अपमादेन सम्पादेत भनेर भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गर्नुहुँदै आफ्नो अन्तिम उपदेश दिनुभयो। यही अन्तिम उपदेशलाई आज मैले धर्म कारणको रूपमा लिएर यहाँहरूलाई धर्म उपदेश गर्न गइरहेको छु। यस पाली पाठको अर्थ हो भिक्षुहरू यो संस्कार धर्म भन्नाले जति पनि बनेका र बनाएका वस्तुहरू छन्, स्वभाव धर्महरू छन्, जुन जति पनि कारणद्वारा उत्पन्न भएका चिजहरू छन्, त्यो सबै विनाश भएर जाने स्वभावका छन्। त्यस कारणले गर्दाखेरि अपमादेन सम्पादित, अप्रमादी भएर कुशल कर्ममा लाग्नु भनेर भगवान बुद्धले यो अन्तिम उपदेश भिक्षुहरूलाई सम्बोधन गर्नुहुँदै दिनुभएको उपदेश हो। यस अन्तिम उपदेशलाई आज हामीले यो विशेष महत्त्वपूर्ण वैशाख पूर्णिमाको दिनमा हामीले चिन्तन मनन गर्दै भगवान बुद्धले दिनुभएको उपदेशलाई हामीले श्रवण गर्दै बाँकी रहेको हाम्रो यो जीवनलाई भगवान बुद्धले दिनुभएको उपदेश अनुसार राम्रोसँग आचरण गरेर जीवनमा उतारेर लैजाँदा हामीलाई नै फाइदा हुने, हामीलाई नै सुख हुने भएको कारणले गर्दाखेरि हामी सबैले यो अवस्थामा जुन भगवान बुद्धले दिनुभएको उपदेश हो त्यो उपदेशलाई
श्रवण गरेर धारण गरेर त्यो अनुसार हामीले जीवनमा आचरण गर्नु आवश्यक छ। किन त भन्दाखेरि यो संसारमा बुद्ध उत्पन्न हुनु भनेको एकदमै दुर्लभ छ भनेर महाबुद्धले भन्नुभएको छ। बुद्धोत्पादो दुर्लभो लोकस्मिन् भने हेर्दै जाँदाखेरि हामीले बुझ्न सक्छौँ कि यो संसारमा मानिस भएर जन्मिन त झन् गाह्रो छ भने बुद्ध हुनलाई कति गाह्रो होला हामी आफैले सोच्नुपर्ने कारण। साधारण व्यक्ति बुद्ध हुनको लागि के चाहिन्छ भन्ने कारण हामीले त्रिपिटक अध्ययन गर्दाखेरि बुझ्न सक्छौँ। बुद्ध हुनको लागि सर्वप्रथम के चाहिन्छ त भन्दाखेरि कुनै एकजना बुद्धको अगाडि अथवा भगवान बुद्धको अगाडि म बुद्ध हुन्छु भनेर प्रार्थना गरेको हुनुपर्दछ। त्यसरी म बुद्ध हुन चाहन्छु भनेर प्रार्थना गरे पनि जुन बुद्धको अगाडि त्यो व्यक्तिले म बुद्ध हुन्छु भनेर प्रार्थना गरेको हो त्यो अवस्थामा भगवान बुद्धले भविष्यमा यो व्यक्ति बुद्ध हुन सक्छ कि सक्दैन भनेर हेर्नुहुन्छ। त्यसरी हेरिसकेपछि भविष्यमा यो बुद्ध हुन सक्छ भन्ने कुरा थाहा पाउनु भइसकेपछि मात्रै उहाँले त्यो कुरालाई स्वीकार गर्नुहुन्छ। त्यसपछि मात्रै बुद्ध हुने व्यक्तिले अनि आफू बुद्ध हुनको लागि जुन चाहिने पारमिता धर्म हो त्यो पुरा गर्नुमा लाग्नुपर्ने हुन्छ। 10 पारमिता भनेर 10 प्रकारको पारमिता धर्म पुरा गरिसकेपछि मात्रै यो लोकमा एकजना बुद्ध उत्पत्ति हुने। यस कारणले गर्दाखेरि एकजना बुद्ध उत्पत्ति हुनु कति गाह्रो हुन्छ भन्ने कुरा हामीले यसैबाट बुझ्न सक्छौँ। साधारण रूपमा हामी मान्छे भएर जन्म लिन त भगवान बुद्धले भन्नुभएको छ दुर्लभञ्च मनुष्यत्वं भनेर मनुष्य भएर जन्म लिनु दुर्लभ छ गाह्रो छ भनेर भन्नुभएछ। मनुष्य भएर जन्मिँदाखेरि त त्यति गाह्रो छ भने छन् बुद्ध हुनलाई कति गाह्रो हुन्छ हामी सबैले थाहा पाएकै कुरा। त्यस्तो कारण गर्दाखेरि यो बुद्ध उत्पत्ति भएको अवस्थामा भगवान बुद्धको धर्म हामीले श्रवण गर्न पाइरहेको अवस्थामा हामीले उहाँको धर्मलाई बुझेर आफ्नो जीवनलाई सुधार गरी लैजानु अति आवश्यक छ। त्यस कारणले गर्दाखेरि हामीले यो मनुष्य जीवनको सारलाई बुझेर भगवान बुद्धले जुन दिनुभएको उपदेश छ त्यो उपदेशलाई हामीले बुझ्यौँ भने हाम्रो जीवन सफल हुने स्वाभाविक नै छ। त्यसैले गर्दाखेरि यो अवस्थामा मैले जुन यो कुरा राखेको हुँ त्यो किन त भन्दाखेरि जुन मैले अघि न पाली पाठ मैले भने वयधम्म संखार अपमादेन सम्पादेथ भन्ने जुन भगवान बुद्धको अन्तिम उपदेश हो त्यो अन्तिम उपदेशमै नै भगवान बुद्धले जुन हामीलाई दिनुभएको शिक्षा छ त्यो हामीले एकदम बुझ्न जरुरी छ। एक अवस्थामा भगवान बुद्ध सिमसपा भन्ने जङ्गलमा जानुभएको अवस्थामा त्यहाँ भन्टेहरूलाई सम्बोधन गर्नुहुँदै भगवान बुद्धले आफ्नो हातमा अलिकति रुखको पातहरू आफ्नो हातमा लिनुभयो र लिएर भिक्षुहरूलाई सम्बोधन गर्नुहुँदै भन्नुभयो कि भिक्षुहरू तिमीहरूले मेरो हातमा जति पातहरू देखिरहेका छौ त्यो पात धेरै छ कि यो जङ्गलमा भएको पातहरू धेरै छ भनेर सोध्नुभयो। त्यसरी भगवान बुद्धले सोध्नु हुँदाखेरि सबै भन्टेहरूले आदरपूर्वक भन्नुभयो कि भगवान शास्त्र तपाईको हातमा भएको पात अलिकति मात्र छ यो जङ्गलमा भएको पात धेरै छ यो सत्य हो। त्यसरी भन्दाखेरि भगवान बुद्धले भन्नुभयो हो भन्टेहरू यो हातमा मेरो हातमा जति पात छ त्यो पात अलिकति मात्र छ यो भन्दा पनि कयौं गुना बढी यो जङ्गलमा सोच्नै नसक्ने गरी धेरै पातहरू छन्। त्यसरी नै
महाबुद्धले जुन 45 वर्षसम्म बुद्धत्व लाभ गरिसकेपछि गाउँ गाउँमा जानुभई, नगर नगरमा जानुभई, हामी जस्तो साधारण मानिसहरूलाई, प्राणीहरूलाई दुःखबाट मुक्त गर्नको लागि दिनुभएको उपदेशहरू छन्। बुझ्नु पर्दाखेरि हामीले 84,000 धर्मस्कन्ध भनेर पनि हामीले बुझ्न सक्छौँ। यी 84,000 धर्मस्कन्ध महाबुद्धको हातमा भएको पाठ समान हुन्। महाबुद्धले बुद्धत्व लाभ गर्दाखेरि प्राप्त गर्नुभएको ज्ञान यो सिमसपा भन्ने जङ्गलको पाठ समान छ। तर महाबुद्धले जुन बताउनु भएको उपदेशहरू छन्, त्यो उपदेशहरू यो महाबुद्धको हातमा भएको पाठ समान। अब भन्नु पर्दाखेरि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि त्यो अवस्थामा महाबुद्धले फेरि भन्नुभयो कि भन्तेहरू, मैले जुन 45 वर्षसम्म उपदेश दिएको छु, यो उपदेशहरू मैले जति पनि दिएको उपदेशहरू छन्, यो सबै हाम्रो यो मनुष्य जीवन सार्थक गर्नको लागि, लौकिक सुख र लोकोत्तर सुख प्राप्त गर्नको लागि चाहिने सम्पूर्ण उपदेश दिएको छु। त्योभन्दा बढी अरू उपदेशहरू मैले के पनि गरेको छैन भनेर महाबुद्धले भन्नुभएको छ। यसरी हेर्दाखेरि महाबुद्धले जति पाउनु भएको ज्ञान छ, त्यो पाउनु भएको ज्ञान मध्ये हाम्रो मनुष्य जीवनलाई चाहिने ज्ञान मात्रै महाबुद्धले बताउनु भएको छ। त्योभन्दा अगाडि गएर महाबुद्धले हाम्रो जीवनलाई नचाहिने अचिन्त्यय वस्तुहरू, अचिन्त्यय प्रश्नहरूको बारेमा महाबुद्धले कहिले पनि हामीलाई अथवा सोध्न आएका मानिसहरूलाई, प्राणीहरूलाई महाबुद्धले कहिले पनि त्यस्तो अचिन्त्यय वस्तुहरू, प्रश्नहरूको बारेमा महाबुद्धले उपदेश दिनुभयो। त्यस कारणले गर्दाखेरि जति पनि महाबुद्धले दिनुभएको उपदेश छ, त्यो उपदेश हेऱ्यौँ भने अघि पनि यस्तै महाबुद्धले उपमाको रूपमा दिनुभएको छ कि महाबुद्धले प्राप्त गर्नुभएको ज्ञान यो सिमसप्पा भन्ने जङ्गलको पाठ समान छ। तर हामीलाई दिनुभएको ज्ञान हो त्यो हातमा भएको पाठ समान। त्यो हातमा भएको पाठ समान जुन ज्ञान छ, त्यसमध्ये पनि हामीले कतिको ज्ञान हामीले पाइरहेका छौँ, त्यो अनुसार हामीले आफ्नो जीवनलाई आचरण गर्दै लगिरहेका छौँ, त्यो हामी आफैले सोच्नुपर्ने र चिन्तन मनन गर्नुपर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि जुन महाबुद्धले देशना गर्नुभएको यो अन्तिम उपदेश छ, त्यो अन्तिम उपदेशलाई हामीले एकदमै बुझ्न जरुरी छ। यो अहिलेको अवस्थामा हेर्यौँ भने जुन यो विश्वमै फैलिरहेको कोरोना महामारीको कारणले गर्दाखेरि पनि हामीले यो स्वभाव धर्मलाई बुझ्न सक्छौँ कि वयधम्मा संखारा भनेको महाबुद्धले त्यतिकै होइन। यो संसार परिवर्तनशील छ। यो संसार परिवर्तनशील साथसाथै जति पनि हामीले आँखाबाट देख्ने, नाकबाट सुँघ्ने, कानबाट सुन्ने, मुखबाट लिने रस र शरीरबाट गर्ने स्पर्श, यो जति पनि स्वभाव धर्महरू छन्, त्यो स्वभाव धर्महरू, त्यसै गरी हेतु धर्मद्वारा उत्पन्न भएका जति पनि चिज वस्तुहरू छन्, त्यो सबै अनित्य छ, परिवर्तनशील छ, विनाश हुने स्वभावको छ, विनाशबाट अन्त हुने स्वभावको छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो मनुष्य जीवन पनि त्यस्तै हो भनेर हामीले बुझ्नु जरुरी छ। हामी पनि हेतु धर्मद्वारा नै उत्पन्न भएका हौँ। उत्पन्न भइसकेपछि हामी सधैँ एकै नाश रहँदैनौँ। समय बित्दै जाँदाखेरि हामी परिवर्तन हुँदै जान्छौँ। त्यो हामी सबैले आफ्नो आँखाले देखिरहेकै कुराहरू हो। त्यसलाई हामीले कतिको बुझेका छौँ, बुझेको छैन, त्यो मात्रै फरक हो। त्यस कारणले गर्दाखेरि यो हाम्रो शरीर पनि परिवर्तन हुँदै गइरहेको छ, विनाशतिर गइरहेको छ भन्ने कुरालाई हामीले बुझेर महाबुद्धले जुन दिनुभएको अपमादेन सम्पादेथ भन्ने उपदेश छ, त्यसलाई हामीले कार्यमा लानु एकदमै जरुरी छ। अपमादेन सम्पादेथ भनेको अप्रमादी हुनु र सम्पादेथ भनेको कुशल धर्म सम्पादन गर्नु। सरल भाषामा बुझ्नु पर्दाखेरि
अपमादेन भनेको अप्रमादी हुनु भनेको चाहिँ होसपूर्वक बस्नु हो। अब यो होसपूर्वक बस्नु भनेको कसरी त त्यो पनि हामीले बुझ्नु जरुरी छ। अब त्यसै होसपूर्वक बस्नु भन्दाखेरि भानुभूतले किन होसपूर्वक बस्नुपर्छ भनेको हामी सधैँ बेहोसी भएर बसेको मान्छेहरू त होइनौँ, हामी त सबै चाल पाइरहेको मान्छेहरू हो। तर पनि भानुभूतले किन होसपूर्वक बस्नु भन्नुभएको त भन्दाखेरि हामीले गर्ने क्रियाकलापहरू जति पनि छन् ती क्रियाकलापहरू सबैमा होस राखेर गर्नु भनेर भन्नुभएको हो। अहिले हामी बेहोस भइरहेका हौँ त, हाम्रो शरीर बेहोस हुने त्यो अर्थमा भानुभूतले होस राख्नु भन्नुभएको होइन कि हामीले जति पनि गरिरहेका कामहरू छन्, अहिले हामीले धर्म उपदेश सुनिरहेका छौँ यो जुम मार्फत, त्यो सुनिरहेको अवस्थामा मैले आँखाले हेरिरहेको छु भनेर होस राखिराख्नु पर्यो। त्यसै गरी कानले हामीले उपदेश सुनिरहेको छु भनेर होस राखिराख्नु पर्यो। त्यसरी जति पनि हामीले गरिरहेका कामहरू छन् ती कामहरूलाई होसपूर्वक हेरिराख्नु गरिराख्नुलाई नै भानुभूतले अप्रमादी हुनु भनेर भन्नुभयो। त्यसरी होसपूर्वक बसिराख्दाखेरि के हुन्छ त भन्दाखेरि हामीले गरिरहेको जुन जति पनि क्रियाहरू छन् ती क्रियाहरूमा जुन हाम्रो चित्त छ त्यो चित्त कस्तो स्वभावको छ भनेर हामीले थाहा पाउन सक्छौँ। यदि हाम्रो मनमा नराम्रो चित्त आएर हामीले हेरिरहेका छौँ, गरिरहेका छौँ, भनिरहेका छौँ भने मेरो मनमा यस्तो नराम्रो विचार आएर मैले यस्तो यस्तो कामहरू गरिरहेको छु भनेर त्यो थाहा पाउनुपर्छ, त्यो होस हुनुपर्छ। त्यसै गरी राम्रो काम गरिरहेको छु भने पनि मेरो चित्तमा मेरो मनमा राम्रो चित्त आएर मैले राम्रो काम गरिरहेको छु, राम्रो कुरा गरिरहेको छु भनेर त्यो होसमा हुनुपर्छ। त्यसरी होसपूर्वक बस्नुलाई नै भानुभूतले अप्रमादी हुनु हो भनेर भन्नुभएको छ। त्यसै गरी एकपटक भानुभूतले भन्नुभएको छ कि 4 स्मृति प्रस्थान होस राख्ने कस्तो कुरामा त भन्दाखेरि 4 प्रकारको स्मृति प्रस्थानमा होस राख्नु नै हाम्रो यो दुःखको अन्त गर्नुको लागि हेतु हुने कारणको रूपमा भानुभूतले भन्नुभएको छ। अब त्यो स्मृति प्रस्थानको बारेमा त सबैले थाहा नै होला, जति पनि हामी बिहारमा गएर उपदेश सुनिराख्नुभएका छन्, त्यसै गरी ध्यान भावना गरिराख्नुभएका छन्, उहाँहरू सबैलाई यो 4 स्मृति प्रस्थानको बारेमा त धेरै थाहा हुनसक्छ। यो 4 स्मृति प्रस्थानलाई हामीले जीवनमा उतार्न सक्यौँ भने हाम्रो जीवन सुखमय हुन्छ। लौकिक सुख मात्र नभइकन हामीले लोकोत्तर सुखसम्म प्राप्त गर्नको लागि हामीलाई हेतु हुने कारण हो। लौकिक सुख लोकोत्तर सुख के हो त भन्दाखेरि लौकिक सुख भनेको यो हामीले क्षण क्षणमा परिवर्तन हुने सुख अथवा यो शरीर रहउन्जेल हामीले पाउने सुखलाई लौकिक सुख भन्छौँ। लोकोत्तर सुख भनेको परिवर्तन नहुने अचल रूपको सुखलाई हामीले लोकोत्तर सुख भन्छौँ। लोकोत्तर सुखमा के पर्छ त भन्दाखेरि निर्वाण नै लोकोत्तर सुखमा पर्दछ। त्यस कारणले गर्दाखेरि यो लौकिक र लोकोत्तर सुख पाउनको लागि हामीले यो 4 प्रकारको स्मृति प्रस्थानलाई हामीले बुझ्न जरुरी छ। अब यो 4 प्रकारको स्मृति प्रस्थानहरू के हुन्छ? कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना र धम्मानुपस्सना। यो 4 वटालाई नै भानुभूतले 4 स्मृति प्रस्थान भनेर भन्नुभएको छ। जो भिक्षुले अथवा जो व्यक्तिले यो 4 स्मृति प्रस्थानलाई राम्रोसँग दिन र रात नभनिकन अभ्यास गर्छ भने त्यो व्यक्तिलाई 7 वर्ष, 12 वर्ष, 7 वर्ष, 6 वर्ष, 1 वर्ष मात्र नभइकन 6 महिना, 1 महिना अथवा 7 दिनभित्रै राम्रोसँग अभ्यास गरेको खण्डमा किनत्र अनन्त हुन सक्छ, अनन्त हुन नसके पनि अनागामी फलसम्म पुग्न सक्ने प्रतिफल यो स्मृति प्रस्थान भावना गर्दाखेरि हामीले पाउँछौँ। त्यस कारणले गर्दाखेरि यो मैले भनेको किन त भन्दाखेरि जुन यो अहिलेको अवस्था छ
यो अहिलेको अवस्थामा जुन यो महामारीको कारणले गर्दाखेरि हामी घर घरमै बसेर एकदम यो रोगको कारणले गर्दाखेरि हामी डराउँदै हाम्रो जीवन बिताइराख्नु परेको छ। त्यो कुरालाई मैले मध्यनजर गर्दै यो कुरा भनिरहेको। यो अवस्थामा यहाँ हाम्रो सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरू सबैलाई थाहै भएको कुरा हो। यो अवस्थामा हामी सबै यो रोगको कारणले गर्दाखेरि एकदमै भयभीत भएका छौँ। त्यसरी भयभीत भएर डराएर बसेर पनि हामीले महाबुद्धले जुन भन्नुभएको उपदेश छ त्यो उपदेशलाई हामीले कतिको आचरण गरिरहेका छौँ त्यो हामी आफैले बुझ्नुपर्ने सोच्नुपर्ने कुरा हो। अघि भने जस्तै यो मनुष्य जीवन भनेको हाम्रो सधैँको लागि रहिरहने जीवन हो। हामी बिस्तारै परिवर्तन हुँदै जानुपर्ने स्वभावको मानिसहरू, यो नै स्वभाव धर्म हो। त्यसकारणले गर्दाखेरि यो शरीर धारण गरिरहेको अवस्थामा हामीले सोचे पनि नसोचे पनि, चाहे पनि नचाहे पनि, मन लागे पनि नलागे पनि हाम्रो यो शरीर परिवर्तन हुँदै जानेलाई कसैले पनि रोक्न सक्दैन। जरा भनेर भन्नुभएको जुन धर्म कारण छ त्यो जरा भनेकै यो शरीर जीर्ण हुँदै जानु हो। यसरी जीर्ण हुँदै जाँदाखेरि यो शरीरमा विभिन्न प्रकारको रोग उत्पन्न हुनु पनि एउटा स्वभाव धर्म हो। अहिले हामीले यो कोरोना भनेर जुन हामीले यो डराइरहेका छौँ, यो कोरोना मात्रै नभइकन हाम्रो शरीरमा विभिन्न प्रकारले रोगहरू उत्पन्न भएर हामीलाई दुःख दिने स्वभावको छ। त्यसकारणले गर्दाखेरि यो अवस्थामा हामी घरमा बसेर डराइरहने भनेको के हो त भन्दाखेरि हामीले स्वभाव धर्मलाई नबुझ्नु हो। महाबुद्धले भन्नुभएको उपदेश अनुसार हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो एउटा स्वभाव धर्म हो। संसारमा हामी जन्मिसकेपछि यस प्रकारको दुःखहरू हामीले सामना गर्नै पर्छ, भोग्नै पर्छ। हामीले चाहँदा पनि नचाहँदा पनि, जति पनि हामी बलियो भए पनि, जति पनि हामीमा त्यो रोगसँग लड्ने क्षमता भए पनि, जति पनि हामी धनी भए पनि हाम्रो यो शरीर कहिले पनि एकनाश रहँदैन, जहिले पनि बलियो रहँदैन। कुनै न कुनै रोगको कारणले गर्दाखेरि, कुनै न कुनै कारणले गर्दाखेरि हामी एक न एक दिन यसरी नै कमजोर हुँदै मरण हुनुपर्ने अवस्था सबैको लागि हेतु हुने कारण हो, धर्म हो। यही नै एउटा स्वभाव धर्म हो। यसलाई हामीले बुझ्नु जरुरी छ। यसलाई बुझेर हामीले यो बाँकी रहेको जीवनलाई हामीले होसपूर्वक जीवन बिताउँछु भनेर कतिजनाले हामीले सोचेका छौँ। कतिजनाले यो जीवनलाई हामीले अब यो महामारीको कारणले गर्दाखेरि डराइरहनु भन्दा पनि महाबुद्धले दिनुभएको उपदेशलाई मैले आचरणमा ल्याएर सक्दोभन्दा चाँडो म यो दुःखबाट मुक्त हुन्छु भनेर धर्मको अभ्यास गर्नेहरू कति छन् त्यो हामी सबैले आफैले सोच्नुपर्ने कुरा। महाबुद्धको पालामा यस्तो घटनाहरू धेरै घटेको छ। उदाहरणको रूपमा लियौँ भने हामीले चक्षुपाल भन्तेलाई हामी लिन सक्छौँ। धम्मपदको पहिलो वर्गको पहिलो गाथाको कथा हो यो चक्षुपाल भन्तेको कथा। सबैले सुनेकै कुरा हुनुपर्छ। यो चक्षुपाल भन्तेको बारेमा सबैले थाहा भएकै कुरा हुनुपर्छ। चक्षुपाल श्रावस्ती नगरमा आफ्नो व्यापारको सिलसिलामा गइरहेको बेलामा महाबुद्धको उपदेश सुनेर आफू पनि भिक्षु हुने इच्छा उत्पन्न भयो। यो गृहस्थी जीवनमा बसेर दुःख भोगिराख्नु पर्ने कुरालाई सम्झेर यो गृहस्थी जीवनप्रति, यो मनुष्य जीवनप्रति विरक्त भएर म पनि भिक्षु भएर महाबुद्धले जस्तै नै म पनि यो दुःखबाट मुक्त हुने, निर्वाण बोध गर्ने अवस्थामा पुग्नुपर्छ भनेर घरमा गएर अनुमति लिएर प्रवज्य भयो। प्रवजित भइसकेपछि कतिको अभ्यास गरेको छ भनेर हामीले कथाहरूमा, त्यो किताबहरूमा पढ्दाखेरि हामी बुझ्छौँ। चक्षुपाल भन्ते चक्षुपाल
भन्ने नाम हुन अगाडि महापाल थियो। उहाँ भन्तेले मेरो यो जीवन कहिले सकिन्छ थाहा छैन, त्यसकारणले गर्दाखेरि यो बुद्ध उत्पत्तिको समयमा, बुद्ध हुनुभएको समयमा नै मैले दुःखबाट मुक्त हुनुपर्छ भनेर प्रार्थना गरेर मनमा लिएर एकदमै अप्रमादी भएर उत्साहित भएर ध्यानमा लाग्नुभयो। त्यसरी ध्यान बस्नु हुँदाखेरि उहाँले कतिसम्मको अभ्यास गर्नुभयो त भन्दाखेरि ध्यान गर्दाखेरि अथवा होसपूर्वक बस्ने अवस्थामा 4 प्रकारको इरियापत छ भनेर महाबुद्धले भन्नुभएको छ। यो 4 प्रकारको इरियापतमै हामीले होस राख्नुपर्छ, स्मृति राखिराख्नुपर्दछ। 4 प्रकारको इरियापत भनेको उठिरहनु, बसिरहनु, हिँडिरहनु र सुतिरहनु। उठ्दाखेरि पनि हामीले होस राखिराख्नु पर्दछ, स्मृति राखिराख्नु पर्दछ। म उठिरहेको छु, उभिरहेको छु भनेर होस हुनुपर्छ। हिँडिरहँदाखेरि पनि म हिँडिरहेको छु भनेर होस हुनुपर्छ। बसिरहँदाखेरि पनि म बसिरहेको छु भनेर होस हुनुपर्छ। त्यसै गरी पल्टिरहेको बेलामा, सुतिरहेको बेलामा पनि म सुतिरहेको छु भनेर होस हुनुपर्छ। यसरी 4 प्रकारको इरियापत मध्ये महापाल भन्ते अथवा चक्खुपाल भन्तेले एकदमै उत्साह गरेर ध्यान गरेको कारणले गर्दाखेरि म चाँडोभन्दा चाँडो यो महाबुद्धको समयमा नै यो जीवन रहेको समयमा नै मैले यो दुःखबाट मुक्त हुनु छ भनेर प्रार्थना गरेको कारणले गर्दाखेरि त्यो 4 वटा इरियापत मध्ये एउटा इरियापतलाई छोडेर 3 प्रकारको इरियापतहरूमा स्मृति राख्नुभयो। उहाँ भन्ते निदाउनु भएन। निदायो भने निदाउँदाखेरि हामी कति घन्टा सुत्छौँ त? कोही 8 घन्टा, कोही 6 घन्टा, कोही 3 घन्टा त्यसरी सुत्ने बानी छ। त्यो अनुसार हेर्यौँ भने त्यो 4 घन्टा, 5 घन्टा, 6 घन्टा जति पनि हामी सुत्छौँ, त्यो सुत्ने समयमा त्यो समय खेर जान्छ भनेर महापाल भन्ते अथवा चक्खुपाल भन्तेले त्यो समयलाई पनि आफूले ध्यानमै बिताउनु भई नसुतिकनै हिँडिरहेको समयमा पनि हिँडिरहेको छु भनेर, त्यसै गरी बसिरहेको समयमा पनि, त्यसै गरी उभिरहेको समयमा पनि स्मृति राखेर नसुतिकनै ध्यान गर्नुभयो। ध्यान बस्दा बस्दै नसुतेको कारणले गर्दाखेरि आँखा दुख्ने समस्या उत्पन्न भयो। आँखा दुखेको कारणले गर्दाखेरि वैद्यलाई देखाउँदाखेरि वैद्यले सोध्नुभयो कि भन्ते तपाईँले यसरी नसुतिकन ध्यान भावना गर्नुभएको कारणले गर्दाखेरि तपाईँको यो आँखा कमजोर भएको हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई औषधि दिन्छु। त्यो औषधि सुतेर लाउनु पर्ने भएको कारणले गर्दाखेरि तपाईँ सुत्दाखेरि त्यो औषधि लाउनु होला। त्यो औषधि लाउने बित्तिकै तपाईँको आँखाको दुखाइ, आँखाको रोग निको हुन्छ भनेर वैद्यले औषधि दिँदा पनि त्यो औषधिलाई चक्खुपाल भन्तेले सुत्यो भने त्यो समय खेर जान्छ भनेर नसुतिकनै बसेर नै आँखामा त्यो औषधि लाउनु। जुन प्रकारले लाउनु पर्ने औषधि हो त्यो प्रकारले नलगाएको कारणले गर्दाखेरि चक्खुपाल भन्नेको जुन आँखा दुख्ने समस्या हो त्यो निको भएन। झन् बिग्रिँदै गएर झन् दुख्ने समस्या उत्पन्न भयो। त्यस कारणले गर्दाखेरि अनि त्यो अवस्थामा चक्खुपाल भन्तेले अधिष्ठान गर्नुभयो कि आफूलाई नै सम्झाउनु भयो कि हेर चक्खुपाल, तिमी अब नसुतिकनै ध्यान बसिरहेका छौ, एकदम अप्रमादी भएर बसिरहेका छौ। त्यस कारणले गर्दाखेरि अब तिम्रो आँखा आफूलाई नै भनिरहेको भयो, तिम्रो यो आँखा अब बिस्तारै बिस्तारै विनाश हुँदै गइरहेको छ, बिग्रिँदै गइरहेको छ। त्यस कारणले गर्दाखेरि अब झन् तिमी अझ अप्रमादी हुनु पर्यो। यो शरीर भनेको एकनाश रहँदैन। यो शरीर भनेको परिवर्तनशील छ। यो शरीर एक न एक दिन कुहिएर विनाश भएर जान्छ। त्यस कारणले गर्दाखेरि तिमी अझ झन् यो आँखा दुख्ने समस्याले तिमीलाई झन् यो समस्या भएको छ। त्यस कारणले गर्दाखेरि तिमीले झन् बुझ्नु पर्यो कि अब यो तिम्रो शरीर झन् कमजोर हुँदैछ। त्यस कारणले गर्दाखेरि अझ तिमीले अभ्यास गरेर महाबुद्धले जुन सिकाउनु भएको ध्यान अभ्यास हो त्यो अभ्यास अनुसार तिमीले झन् उत्साह गर्नुपर्छ भनेर आफूलाई नै चक्खुपाल भन्नेले सम्झाउनु भयो।
त्यसरी सम्झाउनु भइसकेपछि अनि चक्खुपाल भन्तेले अधिष्ठान गर्नुभयो कि अब म बिस्तारै बिस्तारै आँखा नदेख्ने हुँदै गइरहेको छु, त्यस कारणले गर्दाखेरि अब म भोजनको लागि भिक्षाटन गएँ भने मेरो लागि एकजना साथी चाहिने हुन्छ, त्यस कारणले गर्दाखेरि अब म भिक्षाटन पनि जाँदिनँ, यहीँ बसेर म अधिष्ठान एकदम उत्साहपूर्वक ध्यान बस्छु भनेर ध्यान बस्नुभयो। भन्टेहरू आएर बोलाउनको लागि भिक्षाटन जानको लागि बोलाउन आउनुभयो, तर चक्खुपाल भन्टे जानु भएन। त्यसरी नगइकनै चक्खुपाल भन्तेले आफूलाई नै यो आँखाको कारणले गर्दाखेरि जुन भएको दुःख छ, त्यसरी नै यो शरीरमा हुने जति पनि अङ्ग प्रत्यङ्गहरू छन्, ती अङ्ग प्रत्यङ्गको कारणले गर्दाखेरि यो अशुचि 32 प्रकारको अशुचिले भरिएको शरीर हो। त्यस कारणले गर्दाखेरि यो शरीरमा कुनै न कुनै प्रकारले हाम्रो शरीरमा समस्याहरू दुःखहरू उत्पन्न भइ नै रहन्छ। त्यस कारणले गर्दाखेरि यो दुःखको कारणले गर्दा दुःखी हुनुभन्दा पनि म यो दुःखबाट संसार दुःखबाट मुक्त हुन चाहन्छु भनेर चक्खुपाल भन्तेले एकदम उत्साहपूर्वक झन् होसलाई झन् बढाउँदै ध्यान बस्नुभयो। त्यसरी ध्यान बस्नु हुँदाखेरि बिस्तारै बिस्तारै चक्खुपाल भन्तेले बिस्तारै होस ध्यानलाई वृद्धि गर्दै लैजानुभयो। वृद्धि गर्दै लैजाँदाखेरि उहाँ भन्टे आँखा बिग्रिएर अन्ध पनि हुनुभयो। जुन अवस्थामा चक्खुपाल भन्टे अन्ध हुनुभएको थियो, त्यही अवस्थामै चक्खुपाल भन्तेले अनन्त ज्ञान पनि लाभ गर्नुभयो। यस किसिमले चक्खुपाल भन्तेले आफूले आफूलाई सम्हालेर आफूले आफूलाई नै उपदेश दिएर आफूले आफूलाई नै यो शरीर पुगिएर जाने विनाश हुने स्वभावको छ, त्यस कारणले गर्दाखेरि यो शरीर रहनुन्जेल तिमीले धर्मको आचरण गरेर दुःखबाट मुक्त हुनुपर्छ भनेर आफूले आफूलाई नै सम्झाएर जुन चक्खुपाल भन्तेले नसुत्तिकनै ध्यानको अभ्यास गरिनुभयो। त्यो ध्यान अभ्यासको कारणले गर्दाखेरि उहाँले अनन्त ज्ञान पनि लाभ गर्नुभयो, तर अन्ध हुनुभयो। तर अन्ध हुँदैमा चक्खुपाल भन्तेलाई कुनै शोक भएन। किन त भन्दाखेरि उहाँले जति पनि दुःख शोक छ त्यो सबैलाई जरैदेखि हटाएर अनन्त हुनु भइसकेको कारणले गर्दाखेरि उहाँलाई यो शरीर यो बाहिरी यो पञ्चस्कन्धबाट हुने जति पनि वेदनाहरू छ, यो वेदनाहरूप्रति उहाँ कहिले पनि दुःखी हुनु भएन। त्यस कारणले गर्दाखेरि यो चक्खुपाल भन्टेको कथा मैले यहाँ ल्याएको त भन्दाखेरि हामी पनि यो अवस्थामा जुन यो वर्तमान अवस्थाबाट गुज्रिएका छौँ, त्यो अवस्थालाई हामीले बुझेर यो हाम्रो जीवनको स्वभाव धर्मलाई हामीले बुझेर हामी पनि भामबुद्धले जुन दिनुभएको उपदेश छ, त्यो उपदेशलाई हामीले बुझ्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि नै अघि नै मैले जुन भामबुद्धले दिनुभएको उपदेश छ, अपमादेन सम्पादेथ भन्ने यो गाथा मैले भनेको अप्रमादी हुनुपर्छ, होसपूर्वक बस्नुपर्छ। अब होसपूर्वक बस्ने कसरी भनेर म यो अवस्थामा भन्न गइरहेको छु। अघि पनि भने मैले 4 प्रकारको स्मृति प्रस्थान भामबुद्धले भन्नुभएको छ कि एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया भनेर। यदि हामी दुःखबाट मुक्त हुन चाहन्छौँ, निर्वाणसम्म पुग्न चाहन्छौँ, यो संसार चक्रबाट हामी अलग हुन चाहन्छौँ भने त्यसको लागि एउटै मात्रै उपाय छ। त्यो उपाय के हो त भन्दाखेरि यही 4 स्मृति प्रस्थान: कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना र धम्मानुपस्सना। अब यो 4 प्रकारको स्मृति प्रस्थान मध्ये 1 नम्बरको स्मृति प्रस्थान भनेको कायानुपस्सना। कायानुपस्सना भनेको हाम्रो यो शरीरमा भइरहेको कुराहरूलाई हेरेर होस गर्नु, शरीरप्रति होस राख्नुलाई नै कायानुपस्सना भनिन्छ। अब यो हाम्रो शरीरमा हेर्दै गयौँ भने सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि भामबुद्धले जुन भन्नुभएको छ आनापानसति भनेर, अथवा श्वास प्रश्वासलाई हेर्ने कार्य।
जुन यो कार्य छ त्यो किन एक नम्बरमा राख्नु भएको त भन्दाखेरि हाम्रो यो जीवन चलिरहेकै भनेकै यही सास प्रश्वासको कारणले गर्दा यो नाकबाट हाम्रो सास निस्किन्छ, फेरि त्यही नाकबाट श्वास भित्र जान्छ। यही प्रणालीले गर्दाखेरि नै हामी बाँचिरहेका भयौँ। यदि यो सास बन्द भयो भने के हुन्छ त हामी यो रोगबाट बिदा हुन्छौँ। त्यस कारणले गर्दाखेरि महामबुद्धले यो शरीरमा हुने कार्यहरूमध्ये सबभन्दा पहिलो कार्यको रूपमा श्वास प्रश्वासलाई देखाउनु भएको छ। त्यस कारणले गर्दाखेरि श्वास प्रश्वासलाई हेर्नु पनि एउटा कायानुपस्सना हो। अब हामी यो धर्मदेशना सकिसकेपछि ध्यान बस्छौँ। त्यसै गरी हिजो अस्ति हामीले ज्ञानेट गुरुमाको तर्फबाट ध्यान भावना सिक्यौँ, ध्यान गऱ्यौँ। त्यो गर्ने अवस्थामा पनि हामीलाई सिकायो होला श्वास लिँदाखेरि अथवा फाल्दाखेरि कसरी हामीले होस राख्ने भन्ने कुरामा हामीलाई सिकाइसकेको होला। आफूले जुन लिइरहेको सास छ त्यो सासप्रति ध्यान राख्ने, होस राख्ने, सास लिँदाखेरि जसरी हामीले सास लिइरहेको छ त्यसरी नै होस राख्ने, लामो सास लिइरहेको छ भने लामो सास लिइरहेको छु भनेर होस राख्ने, छोटो सास लिइरहेको छु भने छोटो सास लिइरहेको छु भनेर होस राख्ने, लामो सास फालिरहेको छु भने लामो सास फालिरहेको छु भनेर होस राख्ने। त्यसरी होस राख्नुलाई नै कायानुपस्सनाको एउटा अङ्गको रूपमा महामबुद्धले भन्नुभएको छ। तर हामीले अभ्यास गर्दाखेरि कहिलेकाहीँ नबुझेर नजानिकन कसरी अभ्यास गर्छु र भन्दाखेरि आफूले जुन स्वाभाविक रूपमा यो भइरहेको श्वास प्रश्वास छ त्यो स्वाभाविक रूपमा भइरहेको श्वास प्रश्वासलाई होस राख्नु भनेर जुन महामबुद्धले भन्नुभएको छ त्यसलाई नगरिकन हामीले के गर्छौँ त लामो सास छोडेको छौँ भनेर आफूले लामो सास छोड्छौँ, लामो सास तानिरहेको छु भनेर आफूले लामो सास तान्छौँ। यो गलत हो। यो सास प्रश्वास जसरी स्वाभाविक रूपमा भइरहेको छ त्यसलाई स्वाभाविक रूपमै हुन दिनुपर्छ। हामीले सास लिँदाखेरि अब कहिलेकाहीँ लामो सास पनि लिइरहेको हुनसक्छ, कहिलेकाहीँ छोटो सास पनि लिइरहेको हुनसक्छ। त्यो जुन स्वाभाविक रूपमा भइरहेको श्वास प्रश्वास छ त्यसलाई नै होसमा राखेर लामो सास गइरहेको छ भने त्यसलाई हामीले लामो सास गइरहेको छ भनेर होसमा राख्नु। त्यसरी होस गर्नुलाई नै आनापानसति भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि हामी आनापानसति ध्यान बस्दाखेरि यो कुरा पनि बुझ्न जरुरी छ कि कहिलेकाहीँ हामीले नबुझेर नजानेर सास प्रश्वासमा हेर्दाखेरि भन्टेहरूले गुरुमाहरूले पनि जस्तै यसरी लामो सास लिँदाखेरि लामो सास लिइरहेको छु, लामो सास फाल्दाखेरि लामो सास फालिरहेको छु भन्ने यो कुरालाई हामीले नबुझिकन नजानिकन हामीले के गर्छौँ त भन्दाखेरि स्वाभाविक रूपमा त्यो श्वास प्रश्वासलाई गर्न नदिइकन हामीले मनमनै मैले लामो सास लिइरहेको छु भनेर त्यो सास लिँदाखेरि पनि लामो सास लिने कार्य हामी गर्छौँ। त्यस्तो गर्नु हुँदैन भनेर मैले अवस्थामा भन्न खोजेको हो। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमै हुनुपर्छ। श्वास प्रश्वास भनेको स्वाभाविक रूपमै हुने हो। त्यसलाई हामीले बुझेर होसपूर्वक हेर्नुलाई नै आनापानसति भनेर भनिन्छ। त्यो पनि एउटा कायानुपस्सना हो। यो शरीरको बारेमा हेर्ने एक प्रकारको स्मृति प्रस्थान कायानुपस्सना हो। त्यसै गरी अनि त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि श्वास प्रश्वास लिने त्यो भइहाल्यो। त्यसै गरी कायानुपस्सनामा फेरि अर्को एउटा कार्य के छ त भन्दाखेरि यो शरीरमा भएको अब मानौ हामीले टाउको कपालदेखि पाइतलाको त्यो अब छालासम्म हामीले तलदेखि माथिसम्म माथिदेखि तलसम्म हेर्नुलाई पनि कायानुपस्सना भनिन्छ। त्यसरी हेर्दाखेरि हामीले यो शरीरमा भएको जति पनि अङ्गहरू छन् अब भन्नुपर्दाखेरि महामबुद्धले भन्नुभएको छ कि यो शरीरमा 32 प्रकारको अशुचिले भरिएको शरीर हो है। हामीले पढिरहेको पनि हुन सक्छौँ, देखेको पनि हुन सक्छौँ चित्रहरूमा। त्यसरी हेर्दाखेरि अथिमस्मिन् काये केशा लोमा भनेर जुन महामबुद्धले भन्नुभएको छ त्यसरी यो शरीरमा कपालको टाउको कपालदेखि लिएर खुट्टाको पाइतलासम्म यो शरीर
बाहिर रूपमा भएको र भित्री रूपमा भएको अङ्गहरूमा हेर्दै जाने, त्यसलाई पनि कायानुपස්සना भन्दछ। त्यसै गरी अघि भन्ने जस्तै 4 प्रकारको क्रियापटहरू छन्, हिँडिरहेको, बसिरहेको, उभिरहेको र सुतिरहेको। त्यो 4 प्रकारको क्रियापटहरूलाई पनि हामीले होसपूर्वक हेर्नुलाई पनि, होस गरिराख्नुलाई पनि कायानुपස්සनामै पर्दछ। त्यसै गरी शरीरको स्वभाव, अब हामी ध्यान बस्दाखेरि कहिलेकाहीँ अब मृतक शरीर अथवा लासको अगाडि बसेर पनि हामी ध्यान बस्नुपर्ने हुन्छ, त्यसलाई नवशिवथिक मनसिकार भनेर भनिन्छ। त्यो लासको अगाडि बसेर ध्यान बस्दाखेरि त्यो लास 1 दिन 2 दिन 3 दिन हुँदै दिन बित्दै जाँदाखेरि त्यो लासमा हुने परिवर्तन, हैन, अब मरिसकेपछि हाम्रो शरीर कस्तो हुन्छ त, बिस्तारै निलो हुँदै जान्छ। निलो हुँदै जाँदाखेरि बिस्तारै यो शरीर फुलेर आउँछ, दुर्गन्ध निस्किन्छ। त्यसै गरी बिस्तारै बिस्तारै हुँदै जाँदाखेरि पिप जमेर आउँछ, त्यो पिपबाट फुटेर किराहरूले त्यो शरीर खाएको, हैन, त्यस्तो अवस्था हुँदै जान्छ। त्यो अवस्थाहरूलाई हेरेर हाम्रो यो शरीर पनि, मेरो यो शरीर पनि त्यस्तै प्रकारको छ, त्यस्तै किसिमको छ, म मरिसकेपछि नि मेरो शरीर पनि यही लास जस्तै भएर जान्छ भनेर त्यो स्मृति गर्नुलाई पनि कायानुपස්සना भनिन्छ। यसरी विभिन्न प्रकारले हामीले आफ्नो शरीरको स्वभावलाई हेरेर हामीले ध्यान भावना गर्न सक्छौँ। त्यसै गरी हामीले यो पञ्च इन्द्रियलाई पनि हेरेर हामीले कायानुपස්සना ध्यान गर्न सक्छौँ। आँखाले रूप हेर्दाखेरि मैले आँखाले रूप हेरिरहेको छु, देखिरहेको छु भनेर होस राखिराख्ने, कानले सुन्दाखेरि पनि कानले सुनिरहेको छु, नाकले सुगन्ध लिँदाखेरि पनि सुँगिरहेको छु, मुखले रस लिँदाखेरि पनि रस लिइरहेको छु, शरीरले स्पर्श लिँदाखेरि पनि स्पर्श लिइरहेको छु भनेर त्यो होस हुनुपर्छ। त्यसरी होसपूर्वक बस्नुलाई, आफ्नो शरीरप्रति होसपूर्वक बस्नुलाई नै कायानुपස්සना भनिन्छ। अब यो होसपूर्वक बस्नु हामीले कतिको गरेको छ छैन, अब आफूले विचार गर्नु हो। त्यस कारणले गर्दाखेरि अब यो कायानुपස්සनालाई हामीले हेरेर हामी आफ्नो जीवन कसरी बिताइरहेको छौँ, हामी साँच्चीकै होसपूर्वक जीवन बिताइरहेको छु कि छैन भनेर सोच्नुभयो भने आफूले थाहा होला कि हामी सबै होसपूर्वक बसिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि महाबोधिले अक्टमादी हुनुको शरीरमा हुने जति पनि क्रियाकलापहरू छन्, परिवर्तनशीलहरू छन्, त्यो सबै क्रियाकलाप र परिवर्तनशीलहरूप्रति होसपूर्वक बस्नुलाई नै कायानुपස්සना भनिन्छ। त्यो पनि हामीले गर्नुपर्ने कार्य। त्यसपछि अर्को अनुपස්සना छ वेदनानुपස්සना। वेदनानुपස්සना भनेको अब यो चाहिँ हामीलाई त्यो वर्तमान समयमा लागु हुने समय हो। वेदनानुपස්සना भनेको हाम्रो यो शरीरमा विभिन्न प्रकारले वेदनाहरू उत्पन्न हुन्छ, फिलिङ्सहरू उत्पन्न हुन्छ। अब आँखाले रूप देख्दाखेरि, कानले सुन्दाखेरि, नाकले सुगन्ध लिँदाखेरि, यो मुखले जिब्रोले रस लिँदाखेरि, हैन, त्यसै गरी शरीरले स्पर्श लिँदाखेरि राम्रो भयो भने हामीलाई सुख वेदना उत्पन्न हुन्छ, नराम्रो भयो भने, मन नपर्ने भयो भने हामीलाई दुःख वेदना उत्पन्न हुन्छ। त्यसै गरी राम्रो पनि नभएको, नराम्रो पनि नभएको अवस्थामा हामीलाई सुख पनि नभएको, दुःख पनि नभएको वेदना उत्पन्न हुन्छ। यसरी यो 3 प्रकारको वेदनाहरूमा पनि हामीले होसपूर्वक बस्नुलाई वेदनानुपස්සना भनेर महाबोधिले भन्नुभएको छ। अब यो 4 प्रकारको स्मृति प्रस्थानलाई हामीले विस्तृत रूपमा व्याख्या गर्यो भने एकदमै धेरै समय जान्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँ छोटकरीमा मात्रै छोटो छोटो गरेर मात्रै भनिरहेको छु। अब यो वेदनानुपස්සनामा हेर्दाखेरि अब यो हाम्रो शरीर अघि भने जस्तै विभिन्न प्रकारले यो असुचिले भरिएको शरीर हो। त्यस कारणले गर्दाखेरि यो शरीर परिवर्तनशील हुँदै जान्छ। परिवर्तनशील हुँदै जाँदाखेरि हाम्रो शरीरमा विभिन्न प्रकारको वेदनाहरू उत्पन्न हुन्छ। रोगको कारणले पनि वेदना उत्पन्न हुन्छ। यो पञ्च इन्द्रियबाट लिने आरम्भनहरूबाट पनि वेदनाहरू उत्पन्न हुन्छ। त्यो वेदनाहरूलाई हामीले राम्रोसँग हेरिराख्नु, होस गरिराख्नुलाई वेदनानुपස්සना भनिन्छ। आँखाले देखेको चिजलाई मैले राम्रो देखेँ भने मनमा के हुन्छ त, सुख
उत्पन्न हुन्छ हैन। त्यो सुख उत्पन्न हुँदाखेरि मेरो मनमा यस्तो सुख प्रीति सुख अनुभव भइरहेको छ हैन। नराम्रो देख्दाखेरि रिस उठ्छ, त्यस्तो अवस्थामा हाम्रो मनमा के भयो त दुःख वेदना उत्पन्न भइरहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी बिरामी भएको अवस्थामा भयो भने, रोग भएको अवस्थामा भयो भने, रोगको कारणले गर्दाखेरि हाम्रो शरीरमा हुने पीडाहरू दुःखहरू छन्, त्यसलाई पनि हामीले राम्रोसँग हेर्नु जरुरी छ। त्यसै गरी हामी एकैछिन बसिरहेको अवस्थामा पनि हाम्रो शरीरमा विभिन्न प्रकारले शरीरको अङ्ग प्रत्यङ्गहरू दुखेर आउने, शरीरमा विभिन्न प्रकारको समस्याहरू उत्पन्न भएर आउने, ती समस्याहरूलाई हेरिरहनु पनि एक प्रकारको वेदनानुपस्सन हो। त्यस्तो अवस्थामा त्यो वेदनाहरू कसरी उत्पन्न भइरहेको छ, कस्तो प्रकारले भइरहेको छ, त्यो परिवर्तन भइरहेको छ कि छैन, त्यसलाई हामीले राम्रोसँग बुझेर हेर्नु पनि जरुरी छ। किन त भन्दाखेरि वेदना भनेको सुख भएको अवस्थामा मलाई सुख भयो त्यति भनेर पुग्दैन। त्यो सुख कसरी उत्पन्न भयो, सुख हुँदाखेरि मनमा कस्तो अवस्था भइरहेको हुन्छ, त्यो सुख कस्तो अवस्था हो, त्यसलाई पनि हामी हेर्दै जानुपर्छ। त्यसै गरी त्यो सुख सधैँ एकै नासमा रहिरहन्छ कि त्यो पनि परिवर्तनशील छ। यो मनमा सुख भइरहेको बेलामा, आनन्द भइरहेको बेलामा त्यो आनन्द स्वभाव सधैँ यसरी नै रहिरहेको छ कि त्यो बिस्तारै बिस्तारै परिवर्तन हुँदै गइरहेको छ, त्यसलाई पनि हामीले होसमा राख्नुपर्छ। त्यसरी होसमा राख्दै त्यो सुख पनि हराएर जान्छ भने त्यो सुख पनि छैन भनेर आफूले थाहा पाइराख्नुपर्छ। त्यसरी आफ्नो शरीरमा भइरहेका विभिन्न प्रकारका वेदनाहरू, अघि भने जस्तै यो पञ्च इन्द्रियबाट लिने आरम्भनहरूबाट हुने वेदनाहरू, फिलिङ्सहरू भयो। त्यसै गरी शारीरिक रूपमा हुने हामीलाई कमजोरीबाट, रोगबाट हुने दुःख पीडाहरू भयो, त्यो दुःख पीडाहरूलाई पनि हामीले हेरिरहने भयो। त्यसै गरी शारीरिक रूपमा हुने हामीलाई सुख भयो, त्यो सुखलाई हेरिराख्ने, यो प्रकारको आफ्नो शरीरमा भइरहेको वेदनाहरूलाई हामीले हेरिराख्नेलाई वेदनानुपस्सन भनिन्छ। अनि त्यसपछि अर्को अनुपस्सन छ चित्तानुपस्सन। अब यो चित्तानुपस्सन भनेको चित्तलाई हेर्नुलाई चित्तानुपस्सन भनिन्छ। अब यो चित्तको विषयमा हामीले कुरा गरौँ। अब चित्त त एकदम सूक्ष्म छ, त्यसलाई हेर्नु भनेको एकदमै गाह्रो छ हैन। अब ध्यान बस्दाखेरि पनि हामीले एकैचोटि हामीले चित्तलाई हेर्न सक्दैनौँ। त्यसकारणले गर्दाखेरि हामीले यो चित्तलाई एउटा काम दिन्छौँ हैन। के काम त भन्दाखेरि त्यही श्वास प्रश्वास लिने हैन। त्यसै गरी अब कुनै कुनै ठाउँमा पेट फुलेको सुकेकोलाई हेर्ने काम दिन्छौँ। त्यो काम दिने भनेको हामीले चित्तलाई एकैचोटि हेर्न नसक्ने कारणले गर्दाखेरि हैन। अनि बिस्तारै बिस्तारै हामीले चित्तलाई बसमा राखेर ल्याउन सकेपछि अनि हामीले चित्तको स्वभावलाई पनि हामीले हेर्न सक्छौँ। अब हामीले आँखाले रूप देख्छ हैन। त्यो रूप देखिसकेपछि के हुन्छ त भन्दाखेरि मनमा चित्त उत्पन्न हुन्छ। त्यो चित्त के हो त भन्दाखेरि चक्षु विज्ञान भन्ने चित्त उत्पन्न हुन्छ। आँखाले रूप देख्छ, आँखा भएको कारणले गर्दाखेरि रूप देख्छ हैन। रूप देखिसकेपछि के भयो त त्यहाँ आँखाको कारणले भएको एउटा चित्त उत्पन्न भयो। त्यसै गरी कानले, नाकले, जिब्रोले र शरीरले, यसरी यो शरीरमा हुने जति नै प्रकारको यो पञ्च इन्द्रियबाट लिने आरम्भनहरू छ, त्यो आरम्भनबाट हामीले उत्पन्न हुने चित्तलाई हामीले हेर्नुलाई नै चित्तानुपस्सन भनिन्छ। त्यसै गरी चित्तमा फेरि के हुन्छ त भन्दाखेरि राम्रो नराम्रो हैन, लोभ द्वेष मोहले युक्त छ कि छैन हैन, आफूले चिन्तन गरिरहेको जुन विचारहरू छ हैन, चित्त उत्पन्न भएको छ, त्यो चित्त लोभ सहग्र चित्त छ कि छैन, अथवा अलोभ सहग्र चित्त छ कि छैन, अथवा रिसले युक्त चित्त हो कि मैत्रीले युक्त चित्त हो, त्यसै गरी मोहले युक्त चित्त हो कि अमोहले युक्त चित्त हो, त्यसलाई पनि देख्न सक्नुलाई, हेर्न सक्नुलाई, बुझ्न सक्नुलाई, होस गर्न सक्नुलाई नै चित्तानुपस्सन भनिन्छ। अनि त्यसपछि अर्को अनुपस्सन छ धम्मानुपस्सन। धम्मानुपस्सन भनेको चाहिँ स्वभाव धर्मलाई बुझ्नु। अघि भनेका जति पनि यो कुराहरू छन्, कायानुपस्सन, वेदनानुपस्सन, चित्तानुपस्सन, यी सबै कुराहरूको स्वभावहरूलाई हामीले बुझ्नुलाई नै
धम्मानुपस्सना भनेको। यहाँ धम्मानुपस्सना भनेको धर्म भनेको बुद्ध धर्मलाई हेर्नु, हिन्दू धर्मलाई हेर्नु, हैन, क्रिस्चियन धर्मलाई हेर्नु, मुस्लिम धर्मलाई हेर्नु आदि प्रकारले अरू धर्मलाई हेर्नु भनेको होइन कि यो स्वभाव धर्मलाई हेर्नुलाई नै धम्मानुपस्सना भनेको। अब यो हाम्रो शरीर बनिएको जुन चार तत्त्वहरू छन्, पृथ्वी, आपो, तेजो, वायु भनेर, यो तत्त्वहरूलाई हेरेर यो तत्त्वहरूको पृथ्वी धातुको स्वभाव कस्तो छ त? पृथ्वी धातु भनेको अब हामीले साधारण रूपमा बुझ्नु पर्दाखेरि त्यसलाई के भन्छ भन्दाखेरि पृथ्वी धातु भनेको चाहिँ त्यो धिक्को धिक्को भएको स्वभाव, हैन, सोलिड भनेर भन्छ इङ्ग्लिसमा, हैन, सोलिड धिक्को भएको, हैन, कडा स्वभावलाई हामीले पृथ्वी धातु भनेर भन्छौँ। त्यसै गरी आपो धातु भनेको चाहिँ बग्ने स्वभाव, पानीलाई हामीले आपो भनेर भन्छौँ, त्यो बगिरहने बग्ने स्वभावलाई आपो धातु भन्छ। त्यसै गरी तेजो धातु भनेको चाहिँ चिसो तातो, त्यो तेजो धातुको स्वभाव भयो। अनि वायु भनेको चलन हलचल हुने स्वभाव अथवा चल्ने स्वभावलाई वायु धातु अथवा हामीले यो जुन लिएको वायु छ त्यसलाई नै हामीले वायु धातुको रूपमा लिन सक्छौँ। त्यो वायु धातु के हुन्छ त? चलन हुने स्वभावको छ। त्यस्तो स्वभावलाई बुझ्नुलाई नै धम्मानुपस्सना भन्छ। त्यसै गरी वेदना उत्पन्न हुँदाखेरि, हैन, शरीरमा हेर्दाखेरि पनि जति पनि त्यो चिजहरू छ ती चिजहरूको स्वभाव धर्महरूलाई जस्तो छ त्यस्तै हेर्नेलाई नै धम्मानुपस्सना भनिन्छ। अब उदाहरणको रूपमा हामीले लियौँ भने हाम्रो यो शरीर छ। अब यो शरीर बिस्तारै परिवर्तन हुँदै जान्छ। अब त्यसको लागि हामीले दिनदिनै हाम्रो अनुहार हेरिराख्यौँ भने त्यो हामीले बुझ्दैनौँ। तर धेरै लामो समयपछि, धेरै दिन बितिसकेपछि हामीले आफ्नो अनुहार हेर्यौँ भने हामीमा परिवर्तन भएको स्वभाव हामीले देख्छौँ। जस्तै कि हामीले अब बच्चा बेलाको फोटो हेर्यौँ र अहिलेको फोटो हेर्यौँ भने हामीले आफ्नो परिवर्तन भएको यो रूपलाई हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ। त्यो परिवर्तन भएको स्वभाव के कारणले गर्दा त भन्दाखेरि यो स्वभाव धर्म अनित्य भएको कारणले गर्दा हो। अनित्य भनेकै परिवर्तनशील भएको कारणले गर्दा हो। त्यसरी परिवर्तन हुने स्वभाव भएको कारणले गर्दाखेरि नै यो शरीर यसरी परिवर्तन भएको हो भनेर बुझ्नुलाई नै यथाभूत ज्ञान दर्शन भनिन्छ। जस्तो छ त्यस्तै देख्नुलाई यथाभूत ज्ञान भनिन्छ। त्यसरी स्वभाव धर्महरूलाई हेर्नुलाई नै धम्मानुपस्सना भनेर भनिएको। त्यसरी नै अरू चिजहरूप्रति पनि चिजहरूको बारेमा पनि हेर्नुलाई, स्वभाव धर्मलाई बुझ्नुलाई नै धम्मानुपस्सना भनिन्छ। यसरी हामीले यो चार प्रकारको स्मृति प्रस्थान, कायानुपस्सना, वेदनानुपस्सना, धम्मानुपस्सना, चित्तानुपस्सना, यो चार प्रकारको स्मृति प्रस्थानलाई हामीले अभ्यास गरेर लग्यौँ भने भानुभूतले यही सूत्रमा भन्नुभएको छ कि जो व्यक्तिले, जो भिक्षुले एकदम अप्रमादी भएर होसपूर्वक बसेर उत्साहित भएर यो कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना र धम्मानुपस्सना भन्ने चार प्रकारको स्मृति प्रस्थानलाई अभ्यास गर्छ, त्यो व्यक्तिलाई धेरै समय नबित्दै त्यसको फल प्राप्त हुन्छ। कोही व्यक्तिलाई धेरै लामो समय लाग्न सक्छ, कसैलाई अब 12 वर्ष लाग्न सक्छ, कसैलाई 6 वर्ष लाग्न सक्छ, कसैलाई 3 वर्ष लाग्न सक्छ त्यो फल पाउनको लागि, कसैलाई 1 वर्ष लाग्न सक्छ। त्यसरी जाँदै जो व्यक्तिले एकदम होसपूर्वक, एकदम उत्साहित भएर आफ्नो यो शरीरप्रति आसक्त नभइकन भानुभूतले जुन दिनुभएको उपदेश छ त्यो उपदेशलाई चिन्तन मनन गरेर यो स्मृति प्रस्थानलाई अभ्यास गर्दै लैजान्छ भने त्यो व्यक्ति 7 दिनको भित्रमा पनि अनन्त हुन सक्ने फल पाउन सक्छ भनेर भानुभूतले भन्नुभएको छ। यदि अनन्त हुन नसके पनि मार्गफलको तेस्रो फलको रूपमा दिएको अनागामी फल
सम्म पनि पुग्न सक्ने क्षमता त्यो व्यक्तिमा हुन्छ। अनागामी भइसकेपछि त्यो व्यक्ति फेरि यो लोकमा जन्म लिँदैन भनेको मतलब फेरि यो मनुष्य लोकमा जन्म लिँदैन, सिधै ब्राह्मण लोकमा जन्म लिएर त्यहीँबाट परिनिर्वाण हुन्छ। यसरी महाबुद्धले यो 4 प्रकारको स्मृति प्रस्थान बताउनु भएको छ। यही स्मृति प्रस्थान हामीले यो वर्तमान अवस्थामा यो भइरहेको महामारीको कारणले गर्दाखेरि जुन हामी दुखी भइरहेका छौँ, त्रसित भइरहेका छौँ, यो दुःख भइरहेको अवस्थामा, त्रसित भइरहेको, डर भइरहेको अवस्थामा हामीले महाबुद्धले दिनुभएको यो 4 स्मृति प्रस्थानलाई अभ्यास गर्यौँ भने हामी यो महामारीबाट डराइराख्नु पर्ने आवश्यक छैन, दुखी भइराख्नु पर्ने आवश्यक छैन। यो कारणले गर्दाखेरि हामी डराइराख्नु पर्ने जुन कारण छ त्यो सबै हटेर जान्छ। त्यस कारणले गर्दाखेरि हामी आफैले सोच्नुपर्ने, बुझ्नुपर्ने कुरा हो। हामी महाबुद्धको उपदेशलाई मार्गमा नल्याइकन अथवा अभ्यास नगरिकन, आचरण नगरिकन यस्तै प्रकारको विभिन्न महामारीहरूको कारणले गर्दाखेरि हैन, स्वाभाविक विपत्तिहरूको कारणले गर्दाखेरि हामी डराइराख्ने कि दुखी भइराख्ने कि यो सांसारिक दुःखलाई जित्ने न, यो संसार दुःखबाट अलग हुने अथवा यो भयबाट हामी निर्भय हुने भन्ने कुरा हामी आफूले बुझ्नुपर्ने कुरा। त्यसकारणले गर्दाखेरि हामीले यो विशेष दिनमा, वैशाख पूर्णिमाको दिनमा हामी सबैजना जुम मार्फत, त्यसै गरी फेसबुक लाइभ मार्फत यस पुण्य कार्यमा उपस्थित भएर आजको विशेष दिनमा हामी दिनभरि नै यो श्री शाक्य सिंह बिहारबाट ध्यान भावना आदि धर्म साकक्ष्य विभिन्न प्रकारको पुण्य कार्यहरूको कार्यक्रमहरू राखेका छौँ। त्यस कार्यक्रममा सहभागी हुनु भएर तपाईहरूले अघि पनि जस्तै जुन महाबुद्धको अन्तिम उपदेश छ त्यो अन्तिम उपदेशलाई हामीले चिन्तन मनन गरेर आफ्नो जीवनलाई हामीले सुधार्दै लैजाने र यो जुन वर्तमान समयको जुन परिस्थितिको कारणले गर्दाखेरि हामी घरमै बसेर डराउँदै दुखी हुँदै बसिरहेका छौँ, त्यो अवस्थालाई हामीले जितेर दुःख नभएको, डर नभएको, भय अन्तराय नभएको अवस्थासम्म पुग्ने भनेर हामीले विचार गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि हामीले जुन आजको दिनमा, विशेष दिनमा हामीले रोगको कारणले गर्दाखेरि, यो महामारीको कारणले गर्दाखेरि हामी बिहारमा पुग्न नसके पनि जुम मार्फत हामीले यसरी यो पुण्य कार्यमा सहभागी भएर हामीले पुण्य सञ्चय गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि फेरि एकपटक म भन्न चाहन्छु कि यो रोग व्याधि भनेको हाम्रो जीवनमा आउने एउटा स्वभाव धर्म हो। त्यस कारणले गर्दाखेरि यो स्वभाव धर्मलाई हामीले बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि यो स्वभाव धर्मबाट हामी डराइरहने होइन कि दुखी भइरहने होइन कि त्यहाँ त्यो दुःख, त्यो स्वभाव धर्मलाई हामीले बुझेर त्यसबाट अलग भएर हामी दुःखबाट अलग हुने, भयबाट अलग हुने कार्यमा हामी लाग्न जरुरी छ। यति भन्दै आज हामी यो वैशाख पूर्णिमाको दिनमा हामीले यो जुम मार्फत, त्यसै गरी फेसबुक लाइभ मार्फत यस कार्यक्रममा सम्बन्ध हुँदै हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहुँदै धर्म उपदेश सुन्नुभयो। यसरी धर्म उपदेश सुन्नेको अनुभवले, त्यसै गरी आजको यो विशेष दिनमा हामीले बिहानदेखि जति पनि शरीर वचन मनलाई शुद्ध गरेर पुण्य कार्यमा लाग्यौँ, यो पुण्यको अनुभवले पनि हाम्रो जीवन सुखमय होस्, निरोगीमय होस्, सबैको जीवन सुख शान्तिले बितोस्। त्यसै गरी महाबुद्धको मार्गलाई हामीले जीवनमा उतार्दै दुःखबाट मुक्त भएको निर्वाण ज्ञानसम्म पनि प्राप्त गर्न सकोस् भन्ने कामना गरिकन मेरो यो छोटो धर्मदेशना, छोटो त होइन, 1 घण्टाको धर्मदेशना यही टुङ्ग्याउन चाहन्छु। सबैलाई धेरै धेरै साधुवाद। भवतु सब मङ्गलम्।